यो सम्मानित हलमा हाम्रा सम्पूर्ण आदरणीय अतिथिहरु हाम्रा सम्मानका अगदार अब म नेपाली जनताको शिर त्यसै गरी यो त विराम आचार संहिता राष्ट्रिय अनुगमन नेपाली जनताले देखायो अब शान्ति संविधान सभाको यो सुरु सुरुको इतिहास हेर्दाखेरि आज एउटा नयाँ इतिहासको सुरुवात भएको छ नेपालले नयाँ युगमा प्रवेश गरेको छ त्यो शान्तिको ढोका खुलेको छ र नयाँ युगमा नेपाल प्रवेश गर्दैछ गएको करिब 11 वर्षदेखि जुन सशस्त्र युद्धको स्थितिमा गृहयुद्ध रूपमा देश थियो त्यो निरन्तरताको यो क्रम बन्द भएको छ नेकपा दुई परिभाषा विषय प्रसङ्गले अर्को अर्थ नलागेमै सम्झौतामा इत्यादिर भन्नाले नेपाल सरकार पिछडापनको स्थितिबाट हामी गुज्रिएका छौँ हाम्रो इतिहासले हाम्रो प्रतिनिधि सभाको घोषणा 2063 म पेस यस सदनमा पेस गर्दैछु र यो घोषणाले सम्पूर्ण देशका जनताको आकांक्षालाई प्रतिबिम्बित गरेको छ